हेलो नमस्ते सबैजनालाई। यता हाम्रो आज चाहिँ हामी चाहिँ जाँदै गरेको एनजिपी र योगेशलाई छोडिराखेर फर्केर आउनुपर्ने। कति बजी 8 बजे ए आधा हो 6 बजे अरे अहिले चाहिँ सालुगडाबाट चढेर भन्छ टोटोमा बाटोमा के कसो हुन्छ भनेर देखाउँछ। यहाँ चाहिँ बैशाखी मेला लागिरहेछ नि त। सिलगढीमा बैशाखी मेला लागिरहेको रहेछ नि त। हामी चाहिँ अहिले यो बागडोग्रा जाने बाटो सर्टकट निक्लिएर चाहिँ चेकपोस्ट नभई सर्टकट आएर अब चाहिँ महानन्द ब्रिजबाट अलिक अगाडि गएर चाहिँ हामी लेफ्ट लिनेवाला छौँ है नि त। अन्त चाहिँ महानन्द ब्रिज आइपुग्यो। महानन्द ब्रिज आइपुग्यो। कति दिन बाद कति महिना भयो फर्केको बेङ्गलबाट यता 4 महिना भयो। 4 महिना भयो अरे। हामी चाहिँ अहिले चाहिँ प्रधाननगरमा आइपुगेको छौँ। प्रधाननगरमा आइपुगेको छौँ। बस्ती आइपुग्यौँ यता। फेमस बिरयानी यहाँ पे मिलता है ये जाम है ना जाम दुई भाइ एनजेपी आइपुग्यो। छैन जीपीमा छैन। जीपे नहीं होगा आपका, किसके पास नहीं है? दूसरे का है, फिर 200 करना पड़ेगा। वो देगा नहीं, 80 रुपये खा जाएगा। देगा इसीलिए तो हम जीपे सोधेको क्यान्सल भएको हो कि होइन कि बुझेर क्यान्सल भएको हुन्छ हामी दुईजना फर्किन्छौँ। भएको छैन भने चाहिँ हामी 2 घन्टा म चाहिँ फर्किन्छु ऊ चाहिँ जान्छ होइन। कत्रो गरौँ ब्याग तिम्रो मलाई त पछाडि तान्दैछ त यो ग्यास। एकछिन यहाँ बस न, यहाँ उयो किन्नु छ। एकछिन बस न। अरे टिकट काउन्टर जाउँ न पहिला। गइहाल्नु गएर आउँ न। टिकट काउन्टर आइसक्यो। अब काउन्टरमा गएर सोध्नु के हुन्छ। यो मान्छेको चाहिँ आज बिहानको 5 बजीको टिकट छ अरे हो। अब यो मान्छे के गर्छ, मसँग फर्किन्छ कि फेरि यतै बस्ने हो कि कहाँ गयो? ब्याग पनि सानो गरौँ छैन रहेछ। अब ऑटो में अब यो मान्छेलाई रुम पनि खोज्यो हो। रुम खोजेर यो मान्छेले छोडेर लागेको अब मान्छे रुम लागेको। भोजी का दुकान कर रहे हैं ना, वो बगल वाले घर का। अब चिया खाएर छुट्टिनुपर्छ होला। 1 कप चिया खाएर
ल गएको ल ल राम्रोसँग जानु ल रुनु मन लाग्छ म तिमीलाई के भने कल गर्छु नि ल ल के अब जानु परेन भने फोन गर ल लगाएको भेटो लाग्छु कि भेट्दै गरौँ अब भेट्दै गरौँ कहिले हो कहिले हो ल अब उयो चाहिँ गर न ल म अहिले के भने म तिमीलाई कल गर्छु नि ल ल ल राम्रोसँग फोन ल गर नभए आउनु उतै अब यो मान्छेलाई मैले चाहिँ यहाँ छोडिदिएँ अब म चाहिँ लागेको रु अब टोटोमा चढेर जाने हो यो मान्छे पनि आइरहेछ हो अब मेरो ब्याट्री पनि सकिसक्यो अब के कस्तो लाग्छ हजुरहरूले कमेन्ट लाइक सेयर गरिदिनुहोस् है त अनि अब बादमा एउटा अर्को भिडियोमा भेटौँ यो भिडियो चाहिँ यतिमै एन्ड गर्दैछु है त म